बिनहरू नमस्कार। आज पनि हामीहरूले काभ्रे पलाञ्चोक घर भएकी सीता तामाङ यानि कि मनु भनेर चिनिने उही आमाको कथा व्यथालाई लिएर उपस्थित भएका छौँ। करिब 2 वर्षदेखि रोडमा यसरी मागेर बस्दै आउनुभएकी यी आमालाई 2 छोराहरू हुँदाहुँदै पनि छोराहरूले व्यवस्था गरेपछि यानि कि हेला गरेपछि आफूले 2 बाटोमा माग्दै बसेर खान परेको हामीलाई बताएपछि एकदमै दया लाग्यो। यी वृद्ध आमा एकदमै बिरामी हुन्छन्, कहिले दम, कहिले खोकी, कहिले ज्वरो, यस्तै पटक पटक विभिन्न रोगहरूबाट ग्रस्तित छिन्। दर्शकबिनहरू, सोही कारणले गर्दाखेरि पनि हामीहरूलाई एकदमै दया लाग्यो। करिब अहिलेकोसित 5 भिडियो बनायौँ सो आमाको निम्ति। आमालाई 2 भए पनि खानाको व्यवस्था मिले हुन्थ्यो भनेर हामीहरूले पटक पटक गरेको अपिललाई स्वीकार गर्दै अमेरिकामा बस्ने एकजना दयालु नेपाली दिदीले हामीहरूलाई सहयोग गर्नुभएको थियो, यानि कि आमालाई खानाका लागि व्यवस्था गर्नुहोला भनेर। उहाँ भगवान् भनेर हाम्रो आग्रहलाई स्वीकार गर्दै यी आमाका लागि 1 खानाको व्यवस्था हामीहरूले आज प्रदान गरेका छौँ। अमेरिकामा बस्ने दिदीले हामीहरूलाई 13,000 पैसा पठाउनु भएको थियो। सोही 13,000 रुपियाँमध्ये 1 लागि आमालाई खानाको व्यवस्था मिलाएर बाँकी बचेको रकम कतारको जेलमा रहनुभएका सिन्धुलीका एकजना नेपालीलाई 10,00,000 धरौटी चाहिएको हुँदा उहाँलाई छुटाउनका लागि बाँकी रकम उहाँको परिवारलाई प्रदान गर्ने निधो भएको छ। दर्शकबिनहरू, यी आमाको कथा व्यथा तपाईँहरूले पनि यसभन्दा अगाडिका विभिन्न भिडियोहरू पनि हेर्नुभयो होला, यानि कि तपाईँहरूलाई पनि पक्कै पनि थाहा छ। सहयोग गर्नुहुने दिदीलाई हाम्रो आत्महृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यानि कि उहाँ दिदीले मेरो नाम नखुलाइदिनुहोला भनेर भन्नुभएको छ, त्यसैले अहिलेलाई उहाँको नाम खुलाएका छैनौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनुहोला भनेर फेरि पनि आग्रह गर्न चाहे। आमा नमस्ते। नमस्ते। सन्चो छ? एकदम बिरामी नै छु, अहिले श्वासमा भइरहेको छु। हजुर, पहिलाभन्दा अलिक बढी नै बिरामी भयो, श्वास भयो। अनि यस्तो अवस्थामा अब बाटामा मागेर कसरी जीविका हुन्छ त नि आमा? अब के गर्नु, पेटले मान्दैन, खानु पर्यो। त्यही त नि आमा, अब हामी तपाईँ कति दिनदेखि तपाईँ संस्थामा जानुभएको थियो, अनि कति दिनदेखि हस्पिटल बस्नुभएको थियो नि? म त अस्ति मात्रै आएको, यी छोरी अस्ति अस्ति आउनुभएको हजुर, यी छोरी अस्ति अस्ति आउनुभएको हिजो कति दिन बस्नुभयो संस्थामा? 3 3 अनि हस्पिटलमा? हस्पिटलमा 2 बस्यो, 2 बस्नुभयो हजुर। तपाईँले हामीहरू आजभन्दा करिब 3-4 पहिला पनि आएका थियौँ खोज्नका लागि, तपाईँलाई खानाको व्यवस्था मिलाइदिनु पर्यो भनेर हामी आएका थियौँ। तपाईँलाई यहाँ फेला पार्न सकेन, हामी खोज्दै संस्थासम्म पुगेका थियौँ। संस्थामा पुग्दाखेरि तपाईँलाई हस्पिटल लिएर गएको छ भनेर भनेको थियो बालाजीको संस्थाले। जङ्गलै जङ्गल छ त्यहाँ। अनि के के हुन्छ आमा तपाईँलाई? मलाई श्वास आउँछ, एकदम बढ्छ धम, दम बढ्छ है हजुर। अनि यस्तो अवस्थामा तपाईँलाई अहिलेसम्म छोराहरूले आउनुहोस् आमा बसो भनेर भनेका छैनन्? छैन छैन छैन। आफूले जन्माएका छोराहरूले यस्तो अवस्थामा हुँदाखेरि पनि आमालाई केही रूपमा सहयोग नगर्ने कति दुःखको कुरो दर्शकबिनहरू हेरिराख्नु भएको छ, जुन मैले पहिला पनि भनिसकेको थिएँ। अनि आमा, तपाईँले सुरु सुरुमा इन्टरभ्यू लिँदाखेरि त छोराहरूलाई एकदमै गाली गर्नुहुन्थ्यो, तर अहिले छोराहरूको याद आउँछ कि घरमा छोराहरूसँग बस्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ कि नि आमा? आउँदैन मलाई त, मलाई हेरेको छैन, मलाई त्यो मन नै छैन। मलाई हेरेको भए पो याद आउँछ मलाई। अनि सिन्धुलीमा तपाईँको सम्पत्तिहरू, यो बारेमा त हामीले सोधेका थिएनौँ, सम्पत्ति छ कि छैन सिन्धुली होइन घर? होइन, दाप्छा हो। दाप्छा कुन घर? यो
सानघट्टी माथलाघट्टी भन्दो रहेछ यो धुलखेलाबाट जानुपर्छ हजुर मुना हो मुना हो मुना ल ठिकै छ आमा आज तपाईँको लागि अमेरिकाबाट एक महिनाको लागि दुईवटा खाना दिनुहोला भनेर पठाउनु भएको छ त्यो तपाईँलाई दिँदैछौँ यहाँ होटलमा दिँदैछौँ अब दुई टाइम खाना आएर यहीँ खाने है दर्शकबिनहरू हामीहरू एकजना दिदी हुनुहुन्छ जुन यहाँ बसन्तपुरनिर यस्तै दुःख पाएर बस्दै गरिराख्ने विभिन्न यस्ता दुःखी पीडितहरूलाई हेर्दै आउनुभएको दिदी हुनुहुन्छ दिदीसँग केही कुरा बुझौँ अनि दिदीको बारे दिदीसँग पनि केही कुरा सुनौँ उहाँसँग पनि धेरै कुराहरू हामीहरूले बुझ्न सकिन्छ सिक्न सकिन्छ किनभने उहाँले पनि यस्तै दुःखी पीडितहरूलाई धेरै हेर्दै आउनु भएको छ यस्तै बसन्तपुरमा फालिएर बसेर बसेका यस्ता व्यक्तिहरूलाई धेरैभन्दा धेरै सहयोग पनि गर्दै आउनु भएको छ उहाँसँग पनि केही कुरा बुझौँ दिदी नमस्ते नमस्ते हजुर कस्तो आँखामा खोजे जस्तो भयो कि तपाईँसँग यो दोस्रो पल्ट हाम्रो कुराकानी हजुर हजुर जुन बेला चाहिँ हामीहरू बसन्तपुरमा आएर आमाको बारेमा सबै कुराहरू बुझ्दाखेरि तपाईँले नै बुझाइदिनु भएको थियो हजुर अहिले आमालाई अझै बढी बिरामी हुनुहुँदो रहेछ उहाँलाई के कसरी निको गराउने भन्ने बारेमा पनि हामीहरूले सोचिरहेका छौँ उहाँलाई तपाईँ त अझै एकदम नजिकको हुनुहुन्छ दिनहुँ उहाँलाई भेट्नुहुन्छ के हुन्छ खास तपाईँले खुलाइदिनुहोस् न अब उहाँलाई जतिखेर पनि ज्वरो आइरहेको छ खोकी लागिराख्ने अनि दम बढ्ने कि एकदम एकदम दम आइरहेको छ हिजोदेखि एकदम अनि त्यही भएर म चाहिँ के भन्छु भने जसले सहयोग गर्नुभएको छ उहाँलाई यसो बस्ने व्यवस्थाहरू गरिदिएछ भए झन् राम्रो हुन्थ्यो उहाँलाई अब एक महिनाको लागि भए पनि पैसा पठाइदिएछ छ त्यसको लागि धेरै धेरै धन्यवाद होइन अब बस्ने व्यवस्था गरिदिएछ भए धेरै राम्रो हुन्थ्यो भन्ने मेरो सोच छ पक्कै पनि तपाईँ हाम्रो सोचहरू उहाँ लगायत अरू देश विदेशमा छरिएर बस्नुभएका नेपालीहरूले पक्कै पनि सुन्नुहुनेछ यस्तो दुःखी पीडितहरूलाई सहयोग गर्नु भनेको एउटा भगवान्लाई चढाउनु जस्तै हो यस्तै दुःखी पीडितहरूलाई सहयोग गर्दा भगवान् पनि पक्कै पनि प्रसन्न हुनुहुन्छ यो हामीहरूलाई पनि थाहा छँदैछ अनि उहाँलाई चाहिँ संस्थालाई लिएर गएको थियो अरे के कारणले चाहिँ छोड्यो होला तपाईँलाई थाहा छ कि थोरै धेरै त्यो छोडेको होइन कि यस्तो संस्था यो अहिले जुन यो बालाजीमा भएको संस्था चाहिँ बेलुका 11 बजे आउने राति 11 बजे आउने अनि सुतेको मान्छेहरूलाई पनि उठाएर लाने क्या जबरजस्ती लाने अनि लगेर कागज गर्ने रहेछ अब के लेखेको हुन्छ होला अब उनीहरूलाई के थाहा बिचारा होइन अनि त्यहाँ सिग्नेचर गराउने रहेछ अनि कपाल पुरा टक्लु बनाएर अनि पठाइदिने रहेछ त्यो त राम्रो होइन नि त्यस्तो संस्था त अनि उहाँलाई पनि त्यसरी लगेको रहेछ मलाई त थाहा थिएन म बिहान मन्दिर आउँदा देखिनँ अनि सोधेँ मैले त्यहाँ सोधेपछि त हिजै लगिसक्यो संस्थाको मान्छेले भने एकदम हजुर त्यहाँको संस्थाले चाहिँ होइन एकजना दिदी मैले मलाई चाहिँ चिनिराखेको छ रहेछ उहाँले युट्युबहरूमा पनि हेरिराखेको छ रहेछ अनि उहाँ दिदीले चाहिँ मलाई भेटेर अनि यस्तो यस्तो हो म पनि संस्थामा अब कति 32 वर्ष भइसक्यो काम गरेको म धेरै बुझ्छु म कसैको पनि खाँदिनँ त्यही भएर माया लगाएर उहाँलाई मेरै खर्चले हस्पिटल लगेको हो अब उहाँको रोग यस्तो छ कि औषधि टुटाउनु हुँदैन अहिले भनेर भनिसकेको थियो कि मलाई अनि उहाँले मेरो नम्बर लगिसकेको थियो संस्थामा लगेको भोलिपल्ट त्यही दिदीले मलाई फोन गरिसके कि तपाईँको को हो भने मैले दिदी बनाइरहेको हो भनेर भने मैले अनि भनेपछि अनि कहाँ लगेको भने बालाजीमा भने फेरि बालाजीमा लगेँ भनेर मैले कराएँ कराएपछि तपाईँ चिन्ता नलिनुहोस् अब उहाँको रेखदेख मैले गर्छु मेरो जिम्मामा हस्पिटल लान लान्छु त्यही भएर सबै हेर्ने जिम्मा मेरो भनेर अनि उहाँलाई सानेपामा लगेर राखेको रहेछ कि संस्थामा अब उहाँको चिया खाइराख्ने बानी छ बिचरा अब चुरोट चुरोट केही खाइसिन्न अनि चिया खाइराख्ने बानी अब पैसा नभएपछि त छटपटिन्छ अनि उहाँ दिदीले पनि बिचरा आफ्नो खल्तीबाट 100-200 रुपियाँ दिने दिइसकेको रहेछ कि खानालाई अनि हिजो उहाँलाई हस्पिटल लिएर गइसकेको थियो मलाई फोन आएको थियो अनि लाँदाखेरि उहाँलाई 100 रुपियाँ दाम दिइसकेको रहेछ उहाँ रोटी किन्न गइसक्यो अलि टाइम लाग्यो उहाँ दिदी चाहिँ खोइ के मिटिङमा कि कसलाई भेट्न माथि गइसकेछ हस्पिटलमा टाइम लाग्यो भनेर उहाँ चाहिँ यहाँ आइसकेछ कि अनि फेरि मैले उहाँ दिदीलाई फोन गरेर बोलाएर अनि 1-1.5 घन्टा तिक पुरा गरेँ अनि मैले दिदी जबरजस्ती त नगरिसक्यो किन भन्दा जबरजस्ती गर्न मिल्दैन भने होइन म चाहिँ जबरजस्ती गर्दिनँ उहाँलाई इच्छा छैन भने म जबरजस्ती लान्दिनँ तर औषधि चाहिँ नटुटाइकन खाइसक्यो 15 दिनपछि मलाई चाहिँ भेट्नुपर्छ भने हुन्छ भनेर अनि मेरो जिम्मामा छोडेर गइसक्यो
पक्कै पनि तपाईँले यस्ता दुःखी पीडितहरूलाई एकदमै सहयोग गर्दै आउनु भएको छ। बसन्तपुरमा यस्ता दुःख पाइरहेकाहरूलाई हामीहरूले पनि यो कुरा बुझ्छौँ, थोरै आमासँग जोडिन्छौँ। आमा, तपाईँले यहाँ लिएर गइसके पनि संस्थाले के के भन्नु थोरै तपाईँले खुलाइदिनुहोस् न है। के भन्नु भन्न चाहिँ अब औषधि नटुटाउनु खानु म आउँछु के अरे 15 दिनमा अघि संस्थाले आउँछु भनेर होइन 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 के भन्नुहुन्छ आमा? तपाईँ चाहिँ अब जस्तै अब यसरी बिरामी भइराख्नु भएको छ, यसरी बाहिर बस्नु तपाईँलाई गाह्रो हुन्छ, तपाईँको भिडियो हेरेर बस्नेहरूलाई के भन्न चाहनुहुन्छ त आमा? अब जस्तै तपाईँको लागि बस्नको व्यवस्था बस्ने व्यवस्था अझ गरिदियो भए झन् त राम्रो मलाई बाहिर बस्नु भन्दा होइन छैन सबै मलाई स्वास्थ्य लाँदाखेरि लगिहाल्यो ब्ल्याङ्केटहरू सबै ए ओर्ने छ तपाईँले ल्याइदिनु भएको ज्याकेट छ धुनुपर्ने छ धुन सक्दैन ल आमा। हामीहरूले अरूहरू पनि अपिल गर्छौँ तपाईँको लागि यस्ता ओर्ने बिछ्याउने पनि राम्रो होस् भनेर आज तपाईँको लागि एक महिनाको लागि पैसा तिर्न भनेर आएका छौँ, त्यो पैसा बुझाइदिन्छौँ। अनि थप तपाईँका लागि त्यस्ता आवश्यकता केही परेको खण्डमा पक्कै पनि दर्शकहरूले हेरविचार गर्नुहुनेछ यो एकदम आशा गर्न चाहन्छु। थोरै पहिला पैसा बुझाइदिउँ है दिदी ल आमा, अब थोरै पैसा बुझाइदिने उहाँ पछाडि देखिरहनु भएको छ, पहिला आउँदै दिदी हुनुहुन्छ दाजु हुनुहुन्छ, दिदी थोरै यसो उठिदिनुहोस् ल, दाइलाई यसो त्यहाँ राखिदिउँ है। एक महिनाको लागि है यो गर्नुहोस् त छैन एक महिनाको। अब तपाईँ चाहिँ जस्तै उहाँलाई चाहिँ एकदम गाली गरी गरी भए पनि जसरी हुन्छ खाना चाहिँ खुवाइदिनु पऱ्यो है। जस्तै हामीहरूले पनि आफ्नै आमा सम्झेका छौँ यस्तो दुःख भएका मान्छेहरूलाई, अब तपाईँले पनि जस्तै आमै सम्झेर जसरी साँझ बिहान गाली गर्दै भए पनि उहाँलाई खाना खुवाइदिनु होला है, जबरजस्ती भएको पाउनु होला। अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ जस्तै यस्ता दुःखी पीडितहरूलाई यसरी सहयोग आउनु भनेको जस हामीहरूका लागि पनि एकदमै खुसीको कुरो हो। जस्तै सबैको मन सबै नेपालीहरूको देश विदेशमा छरिएर बसेका थोरै धेरै पैसा बचाएर यसरी दुःखी पीडितहरूलाई यसरी पैसा बुझाउने अनि चाहिँ भोको पेट नराखिदिने गरे पार राम्रो हुन्थ्यो होला है। हजुर, के भन्न चाहनुहुन्छ तपाईँले यस विषयमा थोरै आफ्नो कुरा राखिदिनुहोस् न है। अब यस्तो गरेको राम्रो हो, अब सबैलाई यस्तै गरे भए त राम्रै हुन्थ्यो। अब धेरै धेरै छन् हाम्रो देशहरूमा यस्तो ठाउँहरूमा पीडितहरू, अब सबैलाई यस्तै सहयोग गर्यो भने त राम्रै हुन्छ यति बेला। हस् हुन्छ ल आमा, ल अहिले चाहिँ छुट्टीमा आमा है, अब छिटोभन्दा छिटो तपाईँलाई हामीहरूले अरू व्यवस्था मिलाउनको लागि पनि कोसिस गर्नेछौँ है त। अब दिनदिनै आएर खाना खाने नि फेरि दुईवटामा है आमा, खाएको थाहा पाएन फेरि नखाएको भन्ने कुरो थाहा पाएन फेरि आएर गाली गर्छ नि तपाईँलाई है आमा। ल तपाईँले दिदीलाई थोरै त अमेरिकाबाट सहयोग गर्ने दिदीले के भन्नु थोरै भनिदिनुहोस् त। धेरै धेरै मुरी मुरी धन्यवाद छ दिदीलाई अमेरिका, मलाई बस्ने बेस पनि गरिदियो हुन्थ्यो, धेरै धेरै धन्यवाद। हजुर, म त छोरी जस्तै हो, छोरी जस्तै मान्छु म। हस् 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 धन्यवाद।